नमस्कार, म दिनेश खत्री। यहाँलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल इजी लर्निङ क्लासेसमा। आजको हाम्रो यस क्लासमा पनि हामीले ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको डिफरेन्सिएसन टपिक्समै छलफल गर्नेछौँ है। अघिल्लो क्लासेसहरूमा हामीले हेरेका कुरा भनेको पहिलो त फर्स्ट प्रिन्सिपल लगाएर अथवा यसलाई अर्को नामले भन्दा पर्दा युजिङ डेफिनेसन हैन अफ डेरिभेटिभ्स, त्यसबाट दिएका प्रब्लम्सहरू सल्भ गर्न जानिसक्यौँ। अनि त्यस पछाडिको क्लासमा हामीले बाई युजिङ फर्मुला लगाएर दिएका प्रब्लमहरूलाई सल्भ गर्न पनि हामीले सर्टेन फर्म्स अफ फङ्सन्सहरू त जानिसक्यौँ है। जस्तै हामीले पावर रुल लगाउन जान्यौँ, सम डिफरेन्स हैन रुल त्यो पनि जान्यौँ, प्रडक्ट रुल जान्यौँ, क्वेसन रुल जान्यौँ र यी भित्र पनि आउने हामीले डिफ्रेन्ट फर्मुलाहरू पनि जानिसक्यौँ हैन। र आजको यस क्लासमा चाहिँ हामी चेन रुलसँग रिलेटेड केही प्रब्लम्सहरू गर्नेछौँ, ठिक छ। ल पहिला त चेन रुल के हो त्यो थाहा पाउनु पर्यो हैन। ल जस्तै हामीले के लियौँ भन्दाखेरि यसो लेट y इज द फङ्सन अफ u है, y इज द फङ्सन अफ u। ल अनि u इज द फङ्सन अफ x। देन हामीलाई के चाहियो, हामीलाई त डेरिभेटिभ अफ dy बाई dx चाहिएको। हामीलाई त के चाहियो, डेरिभेटिभ अफ हैन dy बाई dx, डेरिभेटिभ अफ अ फङ्सन विथ रेस्पेक्ट टु x, यो चाहियो। तर के भयो भन्दाखेरि यो फङ्सन u को डेरिभेटिभ निकाल्दा यहाँबाट हामीले के पाउँछौँ भन्दा dy बाई du इज इक्वल्स टु हेर्नुहोस् त के छ त भन्दाखेरि डेरिभेटिभ अफ u, हामीले त डेरिभेटिभ अफ फङ्सन u निकाल्न खोज्यौँ नि त। त्यसपछि dy बाई du इक्वल्स टु त हामीले के गर्यौँ d बाई du अनि गरे यहाँ अब f u फङ्सन। हेर्नुहोस् डेरिभेटिभ अफ यो भनेको त डेरिभेटिभ अफ फङ्सन u हो नि त विथ रेस्पेक्ट टु u, किनकि हामीले त फङ्सन u को डेरिभेटिभ निकाल्दैछौँ। सो द्याट यो भनेको चाहिँ यसो हो हैन। त्यस्तै गरी डेरिभेटिभ अफ यहाँनिर x को निकाल्नु पर्यो, डेरिभेटिभ अफ फङ्सन x हैन, डेरिभेटिभ अफ फङ्सन x यो भनेको चाहिँ के भन्दाखेरि du बाई dx। यसलाई हामी के लेख्न सक्दैन, u भनेको त फङ्सन x छ, सो द्याट d बाई dx फङ्सन x। यसरी सिङ्गल ब्राकेट दिए पनि हुन्छ है। ल हेर्नुहोस् के गर्यौँ त हामीले डेरिभेटिभ अफ फङ्सन u र डेरिभेटिभ अफ फङ्सन x भने पछाडि यहाँबाट dy बाई du आयो र यहाँबाट du बाई dx आयो। तर हामीलाई चाहिँ के त भन्दा डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x हैन, डेरिभेटिभ अफ गिभन फङ्सन विथ रेस्पेक्ट टु x। यसको अर्थ यही हो चेन रुल भनेको। हेर्नुहोस् त यो र यो अब हामीले मल्टिप्लाई गर्दा के हुन्छ भन्दाखेरि dy बाई du मल्टिप्लाई हैन त du बाई dx। ल हेर्नुहोस् यो र यो क्यान्सल आउट भयो भने त dy बाई dx। सोझै हामीले अब यहाँ क्यालकुलेटेड भ्यालु र यहाँ क्यालकुलेटेड भ्यालुलाई यहाँ राख्ने हो भने त हामीले पाउन सक्यौँ नि त dy बाई dx हो। यसैलाई भनिन्छ चेन रुल। के रहेछ त, इफ अ फङ्सन के रहेछ, इफ y इज अ फङ्सन अफ u एन्ड u इज द फङ्सन अफ x, देन द डेरिभेटिभ अफ dy बाई dx इज obtained by multiplying dy बाई du टाइम्स du बाई dx। त्यो रहेछ नि त हो। यसैलाई हामी चेन रुल भन्छौँ। यसको अर्थ हामीले के बुझ्यो भन्दाखेरि यहाँ जुन फङ्सनमा छ u को डेरिभेटिभ निकाल्दाखेरि यहाँ u नै हुनुपर्छ, x को निकाल्दाखेरि x नै हुनुपर्छ। हामीले त धेरै फर्मुलाहरू पनि पढेर जानिसक्यौँ होइन, आइडिया पनि भइसकेको छ। जे होस् यसलाई चाहिँ हामी के भन्छौँ त चेन रुल भन्छौँ, ठिक छ। र यसलाई कहिलेकाहीँ चाहिँ फङ्सन्स अफ फङ्सन पनि भनिन्छ है। दिस इज द मेथड अफ फाइन्डिङ द डेरिभेटिभ अफ फङ्सन्स अफ फङ्सन। यो पनि एउटा फङ्सन भयो, यो पनि एउटा फङ्सन बन्यो होइन। त्यसले गर्दा फङ्सन्स अफ फङ्सन्स हामीले यसलाई पनि भन्न पायौँ। एउटा u भन्ने फङ्सन थियो, एउटा x भन्ने फङ्सन थियो। यसरी फङ्सन्सहरू त्यो हामीलाई दुई वा दुईभन्दा बढी दियो भने त्यतिखेर डेरिभेटिभ निकाल्नु पर्यो dy बाई dx भने हामीले चेन रुल लगाउँछ है। अब योसँग एउटा प्रब्लम गरेर हेरौँ अनि केही आइडिया थाहा हुन्छ है। जस्तै मैले भन्न खोजेको चाहिँ यस्तो, हेर्नुहोस् त फाइन्ड डेरिभेटिभ अफ y इक्वल्स टु x टु द पावर कति दिउँ ल
x प्लस 1 नै दिउँ न त ल, x स्क्वायर प्लस 1 टु दी पावर 6 भनेर दिउँ है त। ठिक छ, जे दिए हुन्छ यही नै दिएँ मैले। अब यसो हो भने यसको डेरिभेटिभ निकाल्नु पर्यो। अब हामीले के गर्छौँ त्यसले y भन्ने फङ्सन थियो भन्दा dy बाई dx भनेको त d बाई dx अनि यहाँ गएर चाहिँ x स्क्वायर प्लस 1 टु दी पावर 6। अब यो त हामी गर्न सक्दैनौँ किनकि यहाँ जे भयो यहाँ पनि त्यही नै हुनुपर्छ भनेर अस्ति हामीले छलफल गरिसकेका छौँ हाम्रो पावर रुलमा। यदि यो क्वेसन y इक्वल्स टु x टु दी पावर 6 थियो भने त हामी सजिलै निकाल्न सक्थ्यौँ किनकि हामीलाई थाहा भइसक्यो हैन, डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x भनेको dy बाई dx इज इक्वल्स टु d बाई dx अनि यहाँ x टु दी पावर 6 यसो गर्थ्यौँ हामी, अथवा हामी यसो गरे पनि हुन्छ हैन। र हामीले अस्ति के पढिसकेका छौँ भन्दाखेरि हामीले निकाल्ने बेलामा यसरी हामीले पढाएको थियौँ नि त dy बाई dx हैन, अनि गर a कसको डेरिभेटिभ निकाल्दैछौँ त हामी d बाई dx a टु दी पावर n, अथवा यहाँ x भएपछि यहाँ x नै हुनुपर्छ x टु दी पावर n हो। त्यसो भएपछि यसको हामीले के निकाल्यौँ त फर्मुला भनेको यहाँ यो र यो त सेम हुनुपर्छ भने यो पावर अगाडि आउँछ, त्यस पछाडि x यो पावरमा 1 ले रिड्युस गर्ने भने पछाडि यो चाहिँ हामीले फर्मुला पढाएको थियौँ हो, यसलाई हामीले पावर रुल भनेका थियौँ भने अब यही नै कुरा यहाँ पनि मिल्यो हैन। यो x हुँदाखेरि यो x भयो अनि यो n को टर्ममा छ, सो दैट हाम्रो आन्सर भनेको 6x 6 - 1 त 5, दिस इज आवर आन्सर। अब यो कुरा त यहाँ मिलेन नि, ल हेर्नुस् यो कुरा यहाँ मिलेन। अब नमिले पछाडि पहिला चाहिँ म मेथड अघि नै हामीले जे गरेको थियो त्यो मेथडबाट देखाउँछु र डाइरेक्ट पनि कसरी गर्न सकिन्छ त्यो सिकाउँछु है। ल हेर्नुस् पहिला चाहिँ हामी के गर्दियौँ त, त्यसो भए यदि हाम्रो यो थियो भने हाम्रो त गिभन यो हो नि त हैन, हामीले ल यसलाई मैले पुरै फेरि सुरुदेखि नै लेखेँ हेर्नुस् है। हाम्रो गिभन के थियो भन्दाखेरि हाम्रो गिभन चाहिँ y इक्वल्स टु x स्क्वायर प्लस 6 1 रहेछ, x स्क्वायर प्लस 1 टु दी पावर 6। ल हेर्नुस् यो थियो अनि हामीलाई निकाल्नु पर्ने चाहिँ के सिधै डेरिभेटिभ dy यो हैन त भनेको dy बाई dx अनि गर x स्क्वायर प्लस 1 को टु दी पावर 6 यसको निकाल्नु पर्यो। ल हेर्नुस् है, हामीले यहाँ चाहिँ हामी लेट गरौँ पहिला। लेट यो भित्र दिएको फङ्सन छ नि यो त अब हामीले सिधै यो र यो त सेम भएन, नभए पछाडि हामीले त्यो भित्रको फङ्सन के मान्ने भयो त x स्क्वायर प्लस 1 लाई हामी u भनेर मान्ने। ठिक छ, त्यसो भए यसलाई u मान्छौँ भने अब हामी के गर्नु पर्यो त du बाई dx। ल हेर्नुस् du बाई dx निकाल्नु, डेरिभेटिभ अफ फङ्सन u विथ रेस्पेक्ट टु x भनेपछि के भयो त d बाई dx भयो, यहाँ x स्क्वायर प्लस 1 यो त मिल्छ, यो त हामी निकाल्न सक्छौँ किनकि यहाँ त सम डिफरेन्स रुल तपाईँले सक्नुहुन्छ सिधै 2x लेख्नुहोस् हैन। केही कन्फ्युजन छ भने प्र्याक्टिस अझ मजाले गर्नुपर्छ ल। यसको आन्सर चाहिँ सिधै 2x लेख्न पाइन्छ हैन भने यसरी हेर्नुहोस् ल d बाई dx अनि यहाँनिर x स्क्वायर यसको हैन प्लस यहाँ छ फेरि d बाई dx अब यो त पावर रुल अनुसार हामीले जानिहाल्यौँ कति आयो त 2x आयो हैन, यो पावर अगाडि आयो अनि यो 2 मा पावर हैन, यो पावर अगाडि आएपछि x लेख्छौँ र यो पावर 2 मा 1 घटाउँदाखेरि त 1 भयो हैन, थाहा छ है। ल यो र यो सेम भयो। अब यहाँ हेर्नुस् प्लस डेरिभेटिभ कन्स्ट्यान्ट त 0 हुन्छ, त्यसो भए हामीले आन्सर त 2x पायौँ है, यहाँसम्म यो आयो। अब यो आइसके पछाडि अब हामीलाई के चाहियो भन्दाखेरि हामीले त dy बाई dx निकाल्न खोज्दैछौँ हैन, यो आयो डेरिभेटिभ अफ विथ रेस्पेक्ट टु x। अब यहाँ जाउँ है, यो फङ्सन चाहिँ अब कस्तो हुन्छ त भन्दाखेरि यो फङ्सन एन्ड हेर्नुस् त y इज इक्वल्स टु कस्तो भयो त अब यसलाई त हामीले यति पोर्सनलाई त हामीले के मान्यौँ त u मान्यौँ, त्यसलाई त हामीले u मानेका छौँ, सो दैट हामीले के लेख्न सक्यौँ त u टु दी पावर 6 यो u भयो टु दी पावर 6। अब यसलाई पनि के गर्नु पर्यो त डेरिभेटिभ अफ हैन y विथ रेस्पेक्ट टु x हैन, हेर्नुस् त ल dy बाई du। ठिक छ, त्यसपछि यहाँ d भयो, यहाँनिर du छ र यहाँनिर चाहिँ
हाम्रो y को सट्टामा के आयो त y टु दी पावर 6 आयो। यो पनि सेम भयो हैन। त्यसो भएपछि अब हामी के गर्न सक्यौं त यसमा पनि अस्ति हामीले मैले फर्मुला नै बनाएर दिएको छु। जहिले पनि इन टर्म अफ x मात्र हुनु पर्दैन, y y भए पनि हुन्छ, u u भए पनि हुन्छ हैन। त्यसैले यसलाई पनि पावर उलाउँदाखेरि यो 6 अगाडि आयो अनि u लेखिन्छ 6 मा 1 गर्दाखेरि 5 भयो है। नाउ हामीलाई चाहियो के त भन्दाखेरि हामीलाई चाहियो त dy by dx हो नि त। सो दैट dy by dx इज इक्वल्स टु, अब हेर्नुस् dy by dx इज इक्वल्स टु हुन्छ त यस्तो त गर्न dy by dx भनेको यस्तो गर्न सकिन त dy by du इन्टु du by dx। हेर्नुस् त यो d हो है, डेरिभेटिभ अफ y हैन विथ रेस्पेक्ट टु u। अब हेर्नुस् यहाँ dy by du त हामीले यहाँनिर क्याल्कुलेसन गरेको छौं। dy by du त्यसको भ्यालु कति आयो त भन्दाखेरि 6u टु दी पावर 5 अनि du by dx कहाँ छ त यहाँ, यो त यहाँ छ। du by dx को भ्यालु आको छ 2x इज इक्वल्स टु, अब म यहाँनिर लेख्छु ल है त dy by dx इज इक्वल्स टु, अब 6 यहाँ छ ठिकै छ, मल्टिप्लाई गरे पनि हुन्छ। 6 टाइम्स 2 12 12x अनि हेरि u टु दी पावर 5 छ ल, u टु दी पावर 5 मैले सिम्पल बनाए। अब यो 12x त भइहाल्यो, तर u त हामीले सपोज गरेको कुरा u भनेको कति त x² + 1, त्यसै यो भनेको x² + 1, यही नै आन्सर भयो। ल हेर्नुस् यसलाई भन्छ हामीले चेन रुल, ठीक छ। फंक्सन अफ फंक्सनको डिफरेन्शियल कोएफिसिएन्ट निकाल्यो, किनकि हामीलाई दिएको थियो यस्तो x² + 1 को पावर 6 भनेपछि हामीले सिधै डिफरेन्सिएसन निकाल्न सकेनौं। त्यही भएर हामीले भित्र भएको फंक्सनलाई के गर्दियौं त u सपोज गर्दियौं। u सपोज गर्दै पछाडी डेरिभेटिभ अफ फंक्सन u विथ रेस्पेक्ट टु x हामीले काम गर्यौं। त्यसपछि हामीले दिएको फंक्सन भनेको यहाँ त u सपोज गरेको थियो, त्यो कुरालाई यहाँ लिएर फेरि अगाडि बढ्यौं र त्यसपछि नाउ युजिङ चेन रुल लगाएर यसरी गर्यौं। तर यो गर्दा बुझ्नु चाहिँ पर्यो हैन, तर यो त लामो देखियो है। अब यसलाई हामी डाइरेक्ट गरेर पनि हेरौं है त ल। र हामीले चाहिँ प्रब्लम सल्भ गर्दा यसरी सपोज गरिरहनु पर्दैन, कन्सेप्ट लिएको मात्र हो यो चाहिँ हैन, सिधै गर्दिने हो। सिधै कसरी गर्ने भनेर म देखाएको छु है डाइरेक्ट, ठीक छ। ल हेर्नुस् यही कुरा लेखिदिन्छु म। गिभन के छ त भन्दाखेरि ल y इक्वल्स टु x² + 1 टु दी पावर 6 भयो हैन। त्यसपछि डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x भनेको dy by dx इक्वल्स टु d by dx भयो। यहाँ गएर चाहिँ x² + 1 टु दी पावर 6। अब हामी यसको त डेरिभेटिभ त गर्न सक्दैनौं, भर्खर भनिहाल्यौं, किनकि यहाँ x छ तर यहाँ x² + 1 छ, यहाँ जे छ यहाँ त्यही नै भयो मात्र हुँदो रहेछ भन्ने कुरा जान्यो नि त हैन। ल त्यसो भए अब के गर्ने भन्दा d यहाँ भएको त सबै लेख्नु पर्यो, x² + 1 समथिङ के समथिङ, यो x मानौ, ठीक छ। त्यसभए तल त्यही नै चाहिन्छ। हेर्नुस् त अब के मानौ भन्दा यो भित्रको होल पार्टलाई हामी x मान्यो भने dx हैन, ठ्याक्कै हाम्रो प्याटर्न जसरी पनि हामीले त रिक्वायरमेन्ट फुलफिल गर्ने त हो नि। dy by dx इक्वल्स टु d by dx अनि यो x टु दी पावर n, ठ्याक्क त्यो र त्यो त एउटै छ नि। यहाँ x हुँदा यहाँ x, यहाँ x² + 1 हुँदा यहाँ पनि x² + 1 मिल्नु पर्छ, अनि बल्ल मात्र फर्मुला लाग्छ है। त्यसो भए अब के भयो त भन्दाखेरि यो कुरा त भएन नि त, हामीले यसलाई मिलाउनलाई पो यही राख, तर यो त अब हामीले यहाँ राख्नु पर्छ, अघि चेन रुलबाट पनि जानिसकेको छ। त्यसपछि के भयो त d by dx x² + 1 यसरी बुझ्नु पर्यो है, ठ्याक्क मिल्नु पर्छ। यो पार्ट चाहिँ यहाँ हुनुपर्छ, किनकि जस्तै यो र यता क्यान्सल भयो भने त जस्ता त ठाउँ छ नि है। यहाँ तल लेखेको हुनाले तपाईँ झुकिन सक्नुहुन्छ, यसलाई अलिकति माथि नै लेखिदिन्छु ल, म सेम यताको जस्तै पारिदिन्छु है। ल हुन त यही लेखेको ठिक छ, राम्रै हो त्यो x² + 1। ल हेर्नुस् अब इन्टु यो पोर्सन र यो पोर्सन काटियो भने त यो र यो भनेको त माथिको ओरिजिनल पार्ट हो, चेन्ज त केही पनि आएको छैन नि। तर यति हो कि यो पोर्सनमा फर्मुला लाउन नसके हुनाले यो ब्राकेट भित्रको फंक्सन जे हो त्यही नै राख। यो होल हामीले x मान्यो भने यो होल पनि x भयो। अनि dx टु दी पावर 6 by dx भनेको त पावर
लाग्ने भयो हो। त्यसमा अब त्यही नै गर्नु पर्यो। पावर रुलको फर्मुला के थियो भन्दा हेर्नुहोस् त यहाँनिर यो पावर अगाडि आउँछ, यो र यो सेम हुनुपर्छ, अनि त्यो कुरा यहाँ लेखिन्छ र यो पावरमा 1 ले रिड्युस हुन्छ। यहाँ त्यही नै हो, पावर पहिला लेख्ने अनि यो र यो त सेम हुनुपर्छ भनेको छ त्यो कुरा लेख्ने र पावरमा 1 ले घटाउने। 6 - 1 त 5 भयो। अब त्यस पछाडि ठिक छ है, यहाँसम्म त भएन हैन। अब त्यस पछाडि यहाँ के भयो त भन्दाखेरि अब यसको डेरिभेटिभ त हामीले अघि नै जानिसकेका छ हैन। यो भने त कस्तो हुँदो रहेछ त d/dx x² प्लस d/dx 1 भयो। डेरिभेटिभ अफ x² विथ रेस्पेक्ट टु x भनेको त 2x हो। यहाँ इन्टु छ रहेछ 2x भयो है। अनि यहाँनिर डेरिभेटिभ कन्स्ट्यान्ट त 0 भयो। अनि प्लस 0 भने त यहाँबाट आउने त कति आयो 2x प्लस 0 भनेको त 2x बाहिर, सो द्याट 2x लेख्यौँ हामीले। अब 6 2 जा 12 भइहाल्यो, x भइहाल्यो x² प्लस 1 टु द पावर 5। यही नै हाम्रो आन्सर भयो है। ल यहाँ चाहिँ हामीले के छुटाएछौँ त u को भ्यालु चाहिँ अघि लेखेछौँ तर पावर 5 चाहिँ छुटेको रहेछ है। ल बुझ्नुभयो होला है। किन u को भ्यालु त हामीले सपोज गरेका थियौँ लेट x² प्लस 1 भनेको त u मानेका थियौँ भने पावर स्टिल बाँकी नै छ। हेर्नुहोस् है 12x टाइम्स x² प्लस 1 टु द पावर 5 x² प्लस 1 टु द पावर 5 यो रहिरहेको नै राम्रो भएछ है, किनकि त्यहाँ पावर छुटेको रहेछ। तपाईँहरूले अघि नै याद गरिसक्नु भएको थियो कि। ल अब भने पछाडि हामीले एक्जामिनेसन त डाइरेक्ट यसरी नै गर्छौँ र घरमा पनि प्र्याक्टिस गर्दा यसरी नै गर्ने हो है त। यो सजिलो नै छ। अर्को पनि प्रब्लम अब चेन रुलसँगै रिलेटेड केही प्रब्लमहरू हेरौँ त्यस पछाडि। अनि नयाँ टाइप अफ फङ्सन जस्तै इम्प्लिसिट फङ्सन भनेको के हो, कसरी सल्भ गर्ने त्यो हैन। त्यस पछाडि गएर प्यारामेट्रिक फङ्सन भनेको के हो त्यो हेर्नुपर्छ हामीले। ल योसँग रिलेटेड केही अर्को एउटा प्रब्लम लिन्छु म जुन यहाँनिर भएको र बोर्ड एक्जाममा पनि सोधिने। ल म 2-3 प्रब्लम गरिदिन्छु। पहिला एउटा प्रब्लम यो लिउँ है। जस्तै 6 नम्बरमा रहेछ फाइन्ड द डेरिभेटिभ भनेको फाइन्ड dy/dx अफ द फलोइङ भनेर दिएको रहेछ। मैले ल यसमा लिएँ 3rd नम्बर क्वेसन लिइदिन्छु है। अरूभन्दा यो फरक भयो, अलिक ठुलो छ फरक त के हुनु र। 5x² माइनस 4x प्लस 7 टु द पावर 8 एउटा यो लिदिउँ। अनि अर्को दुईटा क्वेसन चाहिँ यहाँ सारेर बसौँ है त। y = √ax² प्लस bx प्लस c र v नम्बरमा y = 1 यस्तो अर्डर 3 रहेछ ल है त। 1/√3 रुट अन्डर हैन यो रहेछ है त। ल ठिक छ। अब हामी यो 3टा फङ्सन चाहिँ सल्भ गरेर है। पहिला गिभन यो छ भन्ने बित्तिकै हामीले के थाहा पायौँ भने हैन। ल नाउ डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x है। डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x के पाइयो dy/dx = d/dx अनि यहाँ 5x² माइनस 4x प्लस 7 टु द पावर 8। अब यो र यो त सेम भएन, त्यसले गर्दा यहाँ त पावर रुल लाउन पाइएन। अब हामीलाई के सम्झ्यौँ रे सेम त्यस्तै बनाउनु पर्यो हैन। जस्तै d 5x² माइनस 4x प्लस 7 टु द पावर 8/d अनि हेरी 5x² माइनस 4x प्लस 7 हामीले के मानौँ त यो होललाई x मान्ने हो भने dx टु द पावर 8/dx त्यो त फर्मुला है। अब त्यस्तो भएर त त्यतिले त पुगेन, हामीले पो x पो मान्यौँ त। तर यही कुरा यहाँ चाहियो फेरि d 5x² माइनस 4x प्लस 7/dx। अब हेर्नुहोस् यो चाहिँ तपाईँलाई थाहा छ हामीले सम डिफरेन्स रुलमा पनि पढाएको छौँ। डेरिभेटिभ अफ यो फङ्सन बाई dx भनेको त हामीले योसँग छुट्टा छुट्टै डेरिभेटिभ निकाल्न सक्छौँ र जे साइन छ त्यही साइन राख्ने हो। जस्तै
मलाई यसको सल्भ गरौँ है त ल डी अनि फेरि x टु द पावर 8 बाई dx हुँदाखेरि के हुन्छ पावर रुल अनुसार 8 अगाडि आउँछ अनि यो र यो त सेम हुनु पर्थ्यो त्यो कुरालाई हामी सार्छौँ 5x स्क्वायर माइनस 4x प्लस 7 पावरमा 1 ले घट्छ 7 अब यो भनेको त इन्टुमा अब यसलाई सम्झौँ है डेरिभेटिभ अफ 5x स्क्वायर भनेको कति भयो त 5 जा 10x भयो हैन यहाँ पनि म गर्दै देखाउँछु त्यो एकैचोटि गर्न सक्नुपर्छ है यो भनेको यस्तो हो नि त यो भनेको यसलाई म सिधै यहाँ देखाइदिन्छु अब d 5x स्क्वायर बाई dx यहाँ माइनस छ d बाई dx 4x प्लस d बाई dx 7 हो नि त हैन ल यो भने कन्स्ट्यान्ट टर्म पहिला अगाडि आउँछ अनि अगाडि आएपछि यो के भयो त अब d बाई dx x स्क्वायर भयो माइनस यो कन्स्ट्यान्ट टर्म अगाडि आउँछ d बाई dx को x भयो र कन्स्ट्यान्ट टर्मको डिफरेन्सिएसन भनेको कन्स्ट्यान्ट भ्यालुको त 0 हुन्छ नि हैन ल त्यसपछि यो 5 भयो पावर रुल अनुसार के भयो त यो 2 अगाडि आउँछ र x भयो सेम हुनुपर्छ भनेपछि फेरि पनि 2 को 2 माइनस 1 हुने त 1 नै भयो 4 डेरिभेटिभ x भनेको 1 भयो यो त 0 त गयो 5 टु जा 10x माइनस 4 भयो यो कुरा हामी यहाँ सिधै लेख्ने है इन्टु सिंगल टर्म आउने ब्र्याकेट चाहिँदैन त्यो यहाँ त हैन टु टर्म्स बाइनोमियल छ सो दैट ब्र्याकेट दिनुपर्छ अनि 5 टु जा 10 पावर 2 छ नि 5 टु जा 10 10x भयो है अनि यहाँ माइनस भएको हुनाले 4 अगाडि आउँछ डेरिभेटिभ अफ x भनेको 1 भयो यो भनेको 0 भयो तपाईले यसरी देखाए पनि हुन्छ हैन 4.1 प्लस 0 भने पनि हुन्छ त्यो तपाईको विचार सिधै 10x - 4 लेख्नु भए पनि पाइन्छ है ल अब त्यस पछाडी 8 यो त जस्ता तस्तै भइहाल्यो यो पटक यहाँ चाहिँ छ के त 10x - 4 अब यतिकै छोडेर यसलाई आन्सरको रूपमा लिए पनि हुन्छ यो आन्सरको रूपमा भयो यहाँ तपाईले कमन तानेर यो समन्वय गर्नु भए पनि हुन्छ ठीक छ अब यतिकै छोड्नु भइन्छ खासै त्यस्तो सल्भ गरिहाल्नु पर्छ भने चाहिँ छैन र पनि यहाँ आउने कमन चाहिँ कति रहेछ त 2 छ कमन हैन ल कमन 2 आउँछ 8 टु जा 16 भयो अनि त्यसपछि यहाँ चाहिँ 5x भयो माइनस 2 बाँकी रह्यो र यहाँ चाहिँ 5x स्क्वायर माइनस 4x प्लस 7 को होल पावर 7 भयो यही नै आन्सर तपाईले यहाँ नै छोड्नु भए पनि हुन्छ मैले भने है त ल यसरी हामीले चेन रुल लगाउन जान्यौ है चेन रुल चाहिँ दुईवटा मात्र नभइकन दुई वा दुई भन्दा बढी फंक्सन्सहरुमा पनि यही प्रोसेसले अघि नै देखाएको प्रोसेसबाटै गरिन्छ ठीक छ ल अहिले चाहिँ यो दिएको छ यसलाई हामीले चेन रुलको रूपमा ल्याउँ हैन अनि फंक्सन u र फंक्सन x लिएर हामीले फर्मुला dy/dx बनाएको थियौ हैन त्यहाँ फंक्सन u फंक्सन v फंक्सन w त्यसरी पनि दिन सक्थ्यो जे भए पनि तरिका त्यही नै हो है ल अब हामी सेकेन्डको 6 को 4th नम्बर क्वेशन्स लिएर हेरौँ है ल के रहेछ भन्दाखेरि y = रुट अन्डर ax² प्लस bx प्लस c यो हाम्रो गिवन के भयो त फंक्सन भयो अब यसलाई सल्भ गर्न अलिकति सिम्पल बनाइदिनलाई यो हुन त डाइरेक्ट पनि गर्न सकिन्छ र पनि तपाईहरुलाई सजिलोको लागि चाहिँ मैले यो रेडिकल हटाउन सिकाउँछु ax² प्लस bx प्लस c यो हट्दाखेरि यसको पावर त होल पावर 1 छ यहाँ अर्डर 2 भएको हुनाले बाइ 2 हुन्छ यो भनेको के हो त देयरफोर भयो अब यसको डेरिभेटिभ छ है नाउ डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x के गर्ने dy/dx = d/dx अनि यहाँनेरि ax² प्लस bx प्लस c होल पावर 1/2 जबसम्म यो र यो सेम हुँदैन हामी गर्न सक्दैनौं हैन त्यसो भए के गर्ने भनेछ अघि d यहाँ लेखेर ax² प्लस bx प्लस c को होल पावर 1/2 यो होललाई x मान्दिने त हो त्यही कुरा यहाँ x को ठाउँमा ax² प्लस bx प्लस c d यो होललाई x मान्यो भने dx टु द पावर 1/2/dx यो त हाम्रो पावर रुल हैन टाइम्स फेरि d यही कुरा यहाँ लेख्नु पर्यो है ax² प्लस bx प्लस c बाइ dx ठीक छ ल अब
पावर रुल अनुसार त यो र यो सेम छ भने त्यतिखेर चाहिँ यो पावर के हुन्छ त अगाडि आउँछ अनि यो कुरा लेख्नुपर्छ s² प्लस bx प्लस c होल पावरमा -1 गर्नुपर्छ हैन। अब यता जाउँ इन्टु यहाँनिर डेरिभेटिभ अफ x² यता कन्स्ट्यान्ट हो अगाडि आउँछ अनि फेरि पावरले गर्दाखेरि 2 पनि अगाडि आउँछ 2ax लेख्न पाइयो हैन। हेर्नुस् त म यहाँ गरेर देखाउँछु डेरिभेटिभ अफ ax² भनेको के रहेछ त यो a अगाडि आउँछ d/dx अफ x² यो भनेको a पावर रुलले यो 2 अगाडि आउँछ अनि यो x को पावर 2 - 1 गर्दाखेरि 2ax भयो त्यो कुरा लेख्यो है। प्लस यो b पनि कन्स्ट्यान्ट भएको हुनाले अगाडि आउँछ डेरिभेटिभ अफ x/x त 1 भयो प्लस c भने कन्स्ट्यान्ट हो डेरिभेटिभ अफ कन्स्ट्यान्ट भनेको त 0 ठीक छ है। ल अब 1/2 भयो यो घट्दा कति भयो त पावर x² प्लस bx प्लस c हाफ मान्छे -1/2 इन्टु ट्वाइस ax प्लस b हेर्नुहोस् है। अब यत्तिकै छोटो एन्सर्स भन्न पनि सकियो तर यो पावर नेगेटिभमा भएको हुनाले चाहिँ हामी तल डिनोमिनेटरमा ल्याइदिउँ भने अलि राम्रो देखिन्छ है। सो तपाईहरुले पनि त्यसै गर्नुस् के रहेछ त dy/dx हेर्नुस् त 1/2 थियो नि 1/2 अनि यसलाई अगाडि लेखौँ न है। ल 1/2 अनि यो छ ट्वाइस ax प्लस b ट्वाइस ax प्लस b को यो तल आयो हैन। भन्नुको अर्थ तल आउँदा कति हुन्छ त x² प्लस bx प्लस c को 1/2 हुन्छ 1/2 पावर हट्दा सिधै यसरी लेख्नु भए पनि हुन्छ किनकि यही त हो नि हैन। ax² प्लस bx प्लस c एन्सर्स भयो। ल कुरा बुझ्नु भयो है। यो डिनोमिनेटर आउँदाखेरि यो पोजिटिभ हुन्छ 1/2 हैन डिनोमिनेटर आउँदा अनि पोजिटिभ भइसकेपछि यो पोजिटिभ हुँदा केस भनेको त यो नै हो यो भनेको यो त्यस सिधै मैले लेखेँ है त। अलिकति राम्रोसँग एउटै लाइनमा लेख्नु भएको भए पनि हुन्थ्यो यसरी। अब त्यो त फाइनल भयो हैन यसरी लेख्नु भए पनि हुन्छ तपाईको विचार जसरी लेख्नु भए हुन्छ है 1/2 यसरी लेख्नु भए पनि हुन्छ। ल ठिकै छ है बुझ्नु भयो है कसरी गर्ने। ल अब हामी अर्को प्रब्लमलाई लिएर हेरौँ है। मैले सबै सफा गरेर त्यो क्वेसन नम्बर 5 चाहिँ यहाँ सारेको छु। अब हामीलाई के गर्नु पर्यो त यसको डेरिभेटिभ निकाल्नु पर्यो हैन भने अब हेर्नुस् है हामी लेटै लेखौँ हैन लेट भन्दा पनि गिवन। ल हेर्नुस् त गिवन यसलाई नै 5 लाई नै अब यसलाई नै गिवन मानिदिउँ। ल यो दिएको छ अब सिम्पली यसलाई सिम्पल बनाउनु पर्यो सल्भ गर्न सजिलो हुन्छ। तर यसो हेर्दाखेरि यहाँ भित्रको पोर्सन हेर्नुस् त त्यसै पनि सजिलो भइरहेछ x² - 2x प्लस 1 छ नि हैन यो। अब यता फर्मुला लाग्यो हुनाले मात्र मैले फर्मुला हाल्दिनु खोजेँ हो। यदि लाग्दैन थियो भने चाहिँ हामी यो रेडिकल साइन हटाएर यो अर्डर हटाएर होलको पावर को डिनोमिनेटरमा 3 ल्याउँथ्यौँ है अघि नास्तै गरी हैन। तर अघि नगाउँ फर्मुला गएको थिएन अहिले यो त फर्मुला हो। यो कसको फर्मुला भन्दाखेरि x - 1 को होल स्क्वायर भनेको यो हो नि हैन। हामीलाई आउँछ नि a - b होल स्क्वायर फर्मुला लागिरहेको छ a² - 2ab + b² यो भने त यो पनि लेख्न पाइयो। सो द्याट यसलाई मैले एकैचोटि हटाए पनि हुन्थ्यो तर अहिले चाहिँ मैले त्यो फर्मुला मात्र चेन्ज गरेँ ल x - 1 को होल स्क्वायर गरेर किन यसको सट्टामा यो लेख्न पाइयो। अब भर्खर के भने थी यो फर्मुलामा नगएको भए होलको पावरको मुनि यो आउँथ्यो यो रेडिकल हट्दा। अहिले चाहिँ फर्मुलामा गएको हुनाले हामीले सजिलो भयो नि त झन् काम गर्नलाई हैन। त्यसले यो पावरको मुनि चाहिँ डिनोमिनेटरमा चाहिँ यो 3 आउँछ होल पावरको डिनोमिनेटर भनेको त यो अर्डर हो। ल यति भयो है यो भनेको त y नै हो। नाउ डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x भनेर हामी के लेख्छौँ त अब चाहिँ हामी dy/dx = d/dx y को सट्टामा यो फंक्सन यहाँ कति त 1 है therefore गरौँ है। ल हेर्नुस् है अब यहाँ हैन यहाँ चाहिँ therefore गरौँ y = यसलाई अझ माथि लैजाउँ सजिलो बनाइदिउँ -2y3 बुझ्नु भयो है। ल
अब के गरौँ त त्यस पछाडि नाउ डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x वी गेट के त dy by dx इज इक्वल्स टु d by dx y को सट्टामा कति आयो त हाम्रो x minus 1 to the power minus 2 by 3 अब जानिसकेको कुरा लेखौँ हैन यो त समथिङ हो x minus 1 minus 2 by 3 त्यही नै यहाँ चाहिन्छ dx minus 1 यसकै डेरिभेटिभ गर्नुपर्छ सो दैट d by dx हामीले यहाँनिर x minus 1 लेखे पनि हुन्छ है सिम्पल भयो नि है यो फर्मुलामा गएको भएर ल त्यसपछि अब के गर्छु त हामी भन्दा फर्मुला पावर रुल आउँछ -2/3 आउँछ अनि हामीसँग x - 1 छ र -2/3 मा -2/3 मा -1 गर्ने हो हैन यो पावरमा त 1 घट्छ सो दैट अब यहाँ जाउँ डेरिभेटिभ यो भनेको थाहा छ डेरिभेटिभ x भनेको 1 भयो अनि डेरिभेटिभ कन्स्टेन्ट त 0 भयो भनेपछि मैले सिधै यति मात्र गरे हुन्छ -2/3 यो भनेको x - 1 कति भयो त -5/3 भयो अब यो पावर नेगेटिभ भएको त राम्रो देखिएन सो दैट -2/3 को यो तल ल्याउँदाखेरि x - 1 टु द पावर 5/3 यो 5 हो ल यतिकै छोडे पनि हुन्छ यही नै आन्सर तपाईको लागि भयो तर याद गर्नुस् चाहिँ यस्तो हो है हैन अब हामी चाहिँ यसमा रेडिकल राख्छु यसरी नै गर्छु भन्ने भए चाहिँ त्यो पनि सकिन्छ हैन यो x - 1 यो भनेको त्यस्तो हो नि त नि x - 1 पावर 5 भइहाल्यो अर्डरमा 3 आउने हो त्यसरी यहाँ गरे पनि हुन्छ यही नै आन्सर छोड्नु भए पनि हुन्छ ल हेर्नुस् है यसरी हामीले केही प्रब्लम्सहरु गर्यौं जुन चेन रुलसँग रिलेटेड थियो र हामीले त्यो फर्स्टमा गरेको फर्मुला लेट गरेर नगरिकन डाइरेक्ट यो फर्ममा गर्यौं तपाईहरुले पनि यसरी नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ ठीक छ अब हामी चाहिँ नयाँ फंक्सन इम्प्लिसिट फंक्सन के हो र त्यसलाई कसरी प्रयोग गर्ने त्यसको डिफरेन्सिएसन कसरी निकाल्ने अनि प्यारामेट्रिक फंक्सन भनेको के हो र त्यसलाई पनि कसरी प्रयोगमा ल्याउने डिफरेन्सिएसन गर्ने हेर्छौं है त हेर्नुस् है त अब इम्प्लिसिट फंक्सन भनेको के हो चाहिँ हेरौं है इम्प्लिसिट फंक्सन के हो भन्नु भन्दा पनि अगाडि पहिला के एक्जाम्पल लिउँ y = 3x² यसको चाहिँ डिफरेन्सिएसन निकाल भनेर त हामीले सजिलै सकेका थियौं नि त डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x गरेका थियौं अनि dy/dx यहाँबाट आइहाल्थ्यो dy/dx त्यतिखेर आन्सर आउँथ्यो 6x किनकि यो y फंक्सन इज अ प्योर फंक्सन अफ x हो नि त यसलाई हामीले fx पनि मान्न सक्छौं इट्स अ प्योर फंक्सन अफ x अर्को एक्जाम्पल हेरौं हामी जस्तै y = 3x² + 7x + 5 यहाँबाट पनि हामीले dy/dx निकाल भने सजिलै कति निकाल्न सक्छौं त 3 to the 6x + 7 निकाल्दिन्छौं किन यो फंक्सन पनि y भनेको नि फंक्सन अफ x हो नि त र यो फंक्सन अफ x y फंक्सन पनि इट्स अ प्योर फंक्सन अफ x हामीले यहाँबाट सेपरेट गर्यो भने एक साइडमा y र अर्को साइडमा x सजिलै लान सक्छौं हैन यहाँ पुरै x छ र यहाँ y छ सो इट्स अ प्योर फंक्सन अफ x हो त्यस्ता फंक्सन्सहरु जहाँ प्योर फंक्सन अफ x अथवा यसरी छुट्याउन सकिन्छ भने त्यसलाई हामी एक्सप्लिसिट फंक्सन है एक्सप्लिसिट फंक्सन भन्छौं एक्सप्लिसिट फंक्सन भनेको के रहेछ त प्योर फंक्सन अफ x यसरी सेपरेट गर्न सकिने इजिली हैन तर कहिलेकाहीँ चाहिँ त्यस्तो नहुन सक्दो रहेछ हेरौं त एउटा एक्जाम्पल त्यो के भन्दाखेरि जस्तै हामीले लिन सक्छौं x² + y² = xy यो लियौं अब यहाँबाट त हामीले प्योर x निकाल्न नि सक्दैनौं x र y लाई सेपरेट गर्न खोज्यो भने त्यो सम्भावना होला त मैले x² यहाँ राख्दिन्छु xy - y² यहाँ अझै x छ यो x लाई यहाँ ल्याउन त सकिदैन आउँदैन त्यो त त्यस्तै गरी अब हामी यहाँबाट फेरि y² बाट हेरौं न त भन्दाखेरि xy - x² y² भइहाल्यो यहाँ फेरि कमन तान्यो भने x y - x बाँकी रहन्छ अझै यता पनि रह्यो यो त यता र उता त छुट्टिने त भएन अर्को एक्जाम्पल पनि हामीले लिन सक्छौं यस्तै गरी x³ + y³ = हामीले xy नै भनेर यहाँ पनि सेपरेट गर्न सकिदैन हैन त्यस्तै गरी अन्य एक्जाम्पलहरु पनि बुकले देख्दै x + y भनेको xy रे ल x + y भनेको xy यो पनि इम्प्लिसिट फंक्सन यो पनि अब नाम मैले लिइहाले है इम्प्लिसिट फंक्सन रहेछ भने त्यस्ता फंक्सन्सहरु जुनमा चाहिँ हामीले फंक्सन अफ प्योर x
प्योर फंक्सन चाहिँ निकाल्न सक्दैनौँ क्या इफ वी क्यानट फाइन्ड द प्योर फंक्सन अफ x देन सच टाइप अफ फंक्सन इज कॉल्ड एज अ इम्प्लिसिट फंक्सन यसलाई चाहिँ हामी इम्प्लिसिट फंक्सन भन्दा रहेछौँ ठीक छ के रहेछ त प्योर फंक्सन अफ x छ त होइन नि कुनै पनि छैन कहीँबाट पनि x र y लाई सेपरेट गर्न सकिएन त्यस्तो फंक्सनलाई हामी चाहिँ इम्प्लिसिट फंक्सन भन्छौँ है समटाइम y इज नट डाइरेक्टली एक्सप्रेस इन टर्म अफ x हामीले सक्यौँ त इन टर्म अफ x मा अथवा इन टर्म अफ y मा डाइरेक्टली एक्सप्रेस गर्न त सकिएन हैन यहाँ y मा इन टर्म अफ x मा त लान सकेन y मा एकातिर मात्र y र अर्को साइडमा पुरै x अघिनाको जस्तै गरी यसरी y = 3x² + 7x - 5 यसरी y इन टर्म अफ x यसरी प्योरली सेपरेट गर्न नसकेको हुनाले यिनीहरू भनेको इम्प्लिसिट फंक्सन भयो र यो भनेको चाहिँ के गर्न सक्यो द फंक्सन इज के रहेछ त y इन टर्म अफ x भनेको त प्योर भयो नि त्यो यो एक्सप्लिसिट फंक्सन भयो ठीक छ है इम्प्लिसिट फंक्सन के हो र एक्सप्लिसिट फंक्सन के हो त जानियो हैन अब के छ भन्दा हामीलाई त क्वेशन्स त यस्तो दिन सक्छ र फाइन्ड dy/dx अहिले म एउटा क्वेशन्स दिइहाल्छु dy/dx निकाल्नुस् भन्छ त्यस्तो बेलामा कसरी गर्ने त अब भन्दा we have to find differentiation of each term है के गर्ने त each term को डिफरेन्सिएसन निकाल्दिने र त्यहाँबाट चाहिँ हामीले एक साइडमा dy/dx लाई ल्याउने काम गर्ने एक साइडमा सबै dy/dx होस् र अर्को साइडमा बाँकी भ्यालु होस् त्यसरी चाहिँ गर्यो भने चाहिँ हामीले dy/dx निकाल्न सक्छौं भनेको डिफरेन्सिएसन अफ इम्प्लिसिट फंक्सन ल एउटा क्वेशन्स मैले दिन्छु अनि त्यसको सल्भ गरे हेरौँ है तपाईहरुले बुझ्नु भयो है इम्प्लिसिट फंक्सन्स भनेको के हो रहेछ भन्ने कुरा मेन चाहिँ जान्नु पर्यो तर एक्जामिनेसनमा यो इम्प्लिसिट रहेछ कि एक्सप्लिसिट रहेछ कि त्यो जान्नु पर्दैन एउटा फंक्सन्स दिएको हुन्छ र फाइन्ड dy/dx भन्यो भने त त्यहाँ x y दुईटै हुन्छ हामी सजिलै गर्न सक्छौं है ल फंक्सन क्वेशन चाहिँ के इफ xy = x³ + y³ देन फाइन्ड dy/dx यसरी क्वेशन्स आयो यो सल्भ गरेर हेरौँ है त यो त इम्प्लिसिट फंक्सन हो हामीलाई थाहा भइसकेको छ अब सल्भ गरौँ है हामीले चाहिँ यहाँ गिवन भनेर लेखौँ गिवन हाम्रो यो हो xy = x³ + y³ अब डिफरेन्शिएटिङ बोथ साइड गर्नु भने चाहिँ विथ रेस्पेक्ट टु x है डिफरेन्शिएटिङ बोथ sides with respect to x हामीले x को रेस्पेक्टमा बोथ साइड यसको रुल्स है स्टेप्सहरु सम्झने हामीलाई चाहिँ क्वेशन जाँचमा दियो क्वेशन यस्तो अनि यदि यसरी x y दुईटै भएको दिएको छ त्यो इम्प्लिसिट छ छैन तपाईले त्यति पत्ता लगाइरहन त परेन तर यसो हेर्दाखेरि आइडिया हुन्छ तपाईलाई सजिलो हुन्छ ए यो त इम्प्लिसिट फंक्सन रहेछ ल भनेर जे होस् यस्तो क्वेशन्स आयो र dy/dx निकाल्नु भनेको छ तपाईले सिधै फर्स्ट स्टेप भनेको डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x जुन मैले यहाँ फर्स्ट साइड गर्दै फर्स्ट स्टेप गर्दै छु है ल हेर्नुस् d/dx xy is equals to d/dx x³ + y³ ल हेर्नुस् यो त प्रोडक्ट फर्ममा छ प्रोडक्ट फर्ममा छ भने यो त फर्स्ट फंक्सन यो सेकेन्ड फंक्सन भयो अनि हामीले त प्रोडक्ट रुल पढाएको छ के त फर्स्ट फंक्सन टाइम्स डेरिभेटिभ अफ हैन डेरिभेटिभ अफ सेकेन्ड फंक्सन प्लस सेकेन्ड फंक्सन टाइम्स डेरिभेटिभ अफ फर्स्ट फंक्सन है याद गर्नु हो नि यसलाई फर्स्ट र यसलाई हामी सेकेन्ड मानौं र प्रोडक्ट रुल सम्झिनुस् त फर्स्ट फंक्सन टाइम्स डेरिभेटिभ अफ सेकेन्ड फंक्सन प्लस सेकेन्ड फंक्सन टाइम्स डेरिभेटिभ अफ फर्स्ट फंक्सन ठीक छ है यहाँ चाहिँ सम डिफरेन्स रुल हेर्नुस् त यो भने के भयो त d/dx अफ डेरिभेटिभ अफ x³ प्लस d/dx डेरिभेटिभ अफ y³ ल हेर्नुस् यो भयो है अब अर यहाँ हेर्नुस् यहाँ चाहिँ के भयो त x dy/dx भयो र हामीलाई पनि के भनेको छु त अब सेकेन्ड स्टेपमा सबैबाट यहाँ त दुई वा दुई भन्दा बढी आउन सक्छ के आउन सक्छ त dy/dx आउन सक्छ यो dy/dx लाई एउटा साइडमा एक साइडमा dy/dx र अर्को साइडमा रिमेनिङ भ्यालु लाने त्यति भएपछि सकिहाल्यो
dydx हामीले फाइन्ड आउट गर्नु भनेको छ भनेपछि अब के गरौँ भन्दाखेरि यहाँ त x टाइम्स dy/dx भइहाल्यो प्लस यो y भयो डेरिभेटिभ अफ x भनेको त 1 थाहा छँदैछ हामीलाई इज इक्वल्स टु यसको डेरिभेटिभ भनेको कति भयो त 3x² प्लस अब यसको डेरिभेटिभ त निकाल्न हामी के गर्नु पर्यो चेन रुल सम्झिनु पर्यो भर्खर पनि हामीले के पढ्यौं त d/dx y क्यूब छ भने यो र यो त सेम हुनुपर्छ भनेको छ नि त हैन त्यही हामी यसलाई के फर्मेटमा लान्छौं त भन्दाखेरि यसलाई के गर्छौं त d/dy हैन हेर्नुस् यो y मिलाउनु पर्यो नि अनि यहाँ y क्यूब ल हेर्नुस् हो यो र यो सेम बनाइदिए अब त्यसपछि के गर्नु पर्यो फेरि dy/dx चेन रुल बना के अब यो र यो क्यान्सल आउट भयो नि फेरि यो र यो त सेम यही नै भयो नि त बुझ्नुभयो होला है तपाईहरुले त्यो नै म यहाँ गर्छु dy/dy/dx गरे मैले हेर्नुस् है और अब यहाँ x dy/dx प्लस y 3x² प्लस यसको डेरिभेटिभ भने नि कति त 3y² भयो 3y² हैन डट बुझ्नु भयो है मैले पावर लगाएँ अनि यहाँनेरि dy/dx ल यति गरे पछाडी हाम्रो सेकेन्ड स्टेप के रे सबैबाट dy/dx कमन तानेर आउने जतिबाट त्यसलाई एउटा साइडमा लाने एक साइडमा dy/dx मात्र हुन्छ यहाँ dy/dx छ र यो dy/dx लाई पनि यतातिर ल्याउने लेफ्ट साइडमा है म के गर्छु त x dy/dx अलरेडी यो लेफ्टमा छ अब म योबाट तान्दाखेरि प्लस 3y² dy/dx 3y² dy/dx र यो साइड चेन्ज गर्दाखेरि यो प्लस अब के भयो माइनस अनि राइट पार्टमा त 3x² छ 3x² अनि यो लेफ्टबाट y उता जाँदाखेरि पनि माइनस y भयो एकचोटि चेक गरौँ त x dy/dx लेफ्टमै थियो अनि यो 3y² .dy/dx लेफ्टमा आयो साइन चेन्ज भयो 3x² राइटमै छ प्लस y लेफ्टबाट राइटमा जाँदाखेरि -1 -y भयो और दुईटैबाट कति कमन आयो त dy/dx कमन आयो अनि यहाँ बाहिर x - 3y² = 3x² - y therefore dy/dx भनेको के गर्ने रहेछ त 3x² - y x - 3y² ल हेर्नुस् बुझ्नुभयो है यसरी हामीले यो आएको भ्यालु भनेकै अघि हामीलाई दिएको यो इम्प्लिसिट फंक्सनको के रहेछ त रिजल्ट रहेछ यही नै हो ठीक छ ल यसरी हामीले चाहिँ इम्प्लिसिट फंक्सनबाट dy/dx निकाल भनेर निकाल्नु पर्यो यहाँ त x र y त पेयरमा आउँदैन पेयर फंक्सन अफ x पेयर फंक्सन अफ y नहुने भयो त्यो मिक्सै हुने भयो त्यसलाई छुटाउन कहिले नसकिने भयो त्यही भएर हामीले के गर्नु परेको थियो त डिफरेन्शिएटिङ इन बोथ गरेका थियौं विथ रेस्पेक्ट टु x इच टर्मलाई हामीले डिफरेन्शिएट गर्यौं र त्यहाँबाट dy/dx फाइन्ड आउट गर्ने प्रोसेस गर्यौं ठीक छ यति गर्यो भने त सल्भ भयो यही नै यसको सल्युसन हो अब प्रब्लम्सहरु पनि हामी गरौँ ठीक छ अब प्यारामेट्रिक फंक्सनलाई पनि हेर्नु पर्ने हुन्छ हेर्नुस् है प्यारामेट्रिक फंक्सन्स भनेको चाहिँ के हो पहिला एउटा एक्जाम्पल लिउँ अनि क्लियर हुन्छ है जस्तै एउटा x भन्ने भेरिएबल छ यो चाहिँ यसले फंक्सन t डिफाइन गरिरहेछ हैन भने यसले भ्यालु फंक्सन t को होल्ड गरिरहेछ अर्को y भन्ने भेरिएबल छ यसले पनि फंक्सन t डिफाइन गरिरहेछ जी हेर्नुस् दुईटैमा त यो कमन छ नि यो t दुईटैमा t चाहिँ कमन छ यसलाई हामी प्यारामिटर भन्छ के हो त्यसो भए के रहेछ त प्यारामेट्रिक फंक्सन भनेको प्यारामेट्रिक फंक्शन्स आर दोज फंक्शन्स वेयर both the variable x and y are expressed by a common third variable t called parameter so it's a parametric function के रहेछ त parametric functions are those functions where both the variable x and y are expressed by a third common variable called parameter so it's a parametric function कुरा बुझ्यो है कुरा बुझ्नुभयो नि हैन x भनेको भेरिएबलले के गरे होल्ड गरेछ फंक्सन t लाई होल्ड गरेछ र y भन्ने भेरिएबलले कसलाई होल्ड गरे फंक्सन t लाई नै होल्ड गरेछ t त कमन हो इट्स अ थर्ड भेरिएबल
वी कल इट एज अ प्यारामिटर। अब यहीसँग रिलेटेड एउटा प्रब्लम गरेर हेरौँ, त्यो पनि बोर्ड एक्जाममा सोधेको, अनि क्लियर हुन्छ है। जस्तै मैले लिएँ तपाईँको 9 नम्बरमा छ फाइन्ड dy by dx in the following cases भने रहेछ। मैले पुरै सार्दै है, y मा x इक्वल्स टु 2at भनेर दिएको रहेछ कमा, अनि y इक्वल्स टु 8t स्क्वायर। ल पहिला एउटा प्रब्लम 2051 मा सोधे रहेछ। ल यही नै एउटा गरेर हेरौँ, त्यस पछाडि अरूलाई पनि हेरे पछाडि बुझिहालिन्छ। प्यारामेट्रिक फंक्सन भनेर चाहिँ हेर्नुस् त, यहाँबाट पनि म बुझाउँछु। x इज अ भेरिएबल हैन, x भन्ने भेरिएबल हो नि, यसले कुन फंक्सन ल्याछ, फंक्सन f माने भए हैन, t को फंक्सन होल्ड गरेछ। यहाँ पनि t भनेपछि यहाँ पनि t छ र यहाँ पनि t छ। यो फंक्सन y भयो हैन, यसलाई हामीले चाहिँ फंक्सन x भने नि y, यसलाई यसरी लिने चलन छ। y इज अ भेरिएबल, अब यो पनि, यो भनेको त फंक्सन हो भनेर हामीले बुझेका छौँ, फंक्सन अफ x। तर यो केसमा चाहिँ फंक्सन अफ t भयो। यहाँबाट गएर यसलाई g फंक्सन मान्ने हो भने यो पनि t भयो, त्यो भने नि x and y are the two variables which are expressed by a common third variable called t भनेको थियो नि त हैन। ल यही नै हो, यसरी आउँछ। जस क्वेशनको फर्मेट बुझ्नुस् न, एउटा x मा आयो, एउटा y मा आयो, र हामीलाई चाहिँ के निकाल भन्यो भन्दाखेरि dy by dx। अब तपाईले बुझिहाल्नु पर्यो यो प्यारामेट्रिक फंक्सन रहेछ, सल्भ गर्न जान्नु पर्यो, त्यति हो। ल यसो हो भने तपाईले चाहिँ म गिवन भनेर लेख्नुस् लास्टमा पनि, यो पहिला लेख्नुस् है, x इक्वल्स टु 2at, अनि यो पनि यिनै लेख्ने हुन्छ, तर पहिला यसलाई सल्भ गर्छ है। यो छ पछि यो x छ भने, x भेरिएबल छ नि, नाउ डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु t, विथ रेस्पेक्ट टु हेर्नुस् त, नाउ differentiating both sides with respect to with respect to t। t मा कमन भेरिएबल दुईटामा के थियो, थर्ड कमन भेरिएबल त t थियो हो। त्यसले dx by dt इक्वल्स टु d by dt, यहाँ चाहिँ के भयो त 2at। ल हेर्नुस् विथ रेस्पेक्ट टु t, अब 2 र यता कन्स्टान्ट भयो, यो त बाहिर आउँछ। डेरिभेटिभ अफ t बाई t त हैन, डेरिभेटिभ अफ t विथ रेस्पेक्ट टु t, हामीले डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु x त 1 लेखेको थियौँ, यो पनि 1 भयो। त्यस भए यो 2a भयो, यसलाई इक्वेसन 1 मान्नुस्। बुझ्नुभयो? त्यस्तै गरी अब अर्को है, एन्ड अर्को के छ त, दिएको हामीलाई y इक्वल्स टु 8t स्क्वायर दिएको छ हैन। यहाँ पनि लेख्नुस् डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु t भन्नुस्। यहाँ पनि t भएपछि अब dy by dt इज इक्वल्स टु d by dt अफ 8t स्क्वायर लेख्नुस्। अब यो a त कन्स्टान्ट बाहिर आउँछ। अब डेरिभेटिभ अफ t स्क्वायर विथ रेस्पेक्ट टु t भने त 2t हो, यसलाई हामी मिला लेख्दा 2at लाई इक्वेसन सेकेन्ड भन्नुस्। पुरा बुझ्नु भयो है। अब चेन रुलमा चाहिँ हामीले यस्तै गरेका थियौँ, चेन रुलमा चाहिँ dy by dx निकाल्नलाई दुईटा फंक्सनको आएको डिफरेन्सिएसनलाई मल्टिप्लाई गरेका थियौँ हैन। तर यहाँ चाहिँ हेर्नुस् त, यहाँ चाहिँ dx by dt आयो, यहाँ dy by dt आयो। हामीलाई चाहिँ यहाँ के छ, dy by dx आइएको छ। dy by dx आइएको छ भने dy कहाँ छ त, सेकेन्ड इक्वेसनमा छ, dy by dt। फर्स्ट इक्वेसनमा के छ, dx by dt, भनेपछि यसलाई यसले डिभाइड गर्ने हो भने त पाइहाल्यो। सो दैट हामी के गर्छौं, नाउ डिवाइडिङ dy by dy, ल डिवाइडिङ इक्वेसन सेकेन्ड बाई फर्स्ट वी गेट। तपाईले नाउ मात्र लेखेर बाई के नलेख्नुहुन्छ है, प्रोसेस गर्ने केही पनि भन्नु पर्दैन। नाउ के त, dy by dx भनेको त dy by dt डिवाइड बाई dx by dt है, यसरी बाई लेखेँ मैले, ठिकै छ। dy by dt यो इक्वेसन सेकेन्ड, यसको भ्यालु हामीसँग छ 2at, र dx by dt भनेको dx by dt, यसको भ्यालु छ हामीसँग 2a।
यहाँ 2a र 2a क्यान्सल भएपछि त t भयो एन्सर। देयरफोर dy/dx भनेको त t हो। यसरी सल्भ गर्यो भने यो चाहिँ प्यारामेट्रिक इक्वेसन सल्भ भयो हैन त। डिफरेन्सिएट गर्यौँ हामीले। ल यस्तै गरी अन्य प्रब्लम पनि हेरौँ है। मैले सबै मेटाएँ तर प्रब्लम चाहिँ लिन्छु ल। बुझ्नु भयो है। प्यारामेट्रिक फङ्सन्स आयो भने के गर्ने रहेछ भन्दाखेरि हामीलाई दुईवटा फङ्सन दिएको हुँदो रहेछ, इन टर्म अफ x इन टर्म अफ y र दुईटैमा थर्ड कमन भेरिएबल। दुईटैलाई डिफरेन्सिएट गर्ने रहेछ, डिभाइड गरेर रिक्वायरमेन्ट फुलफिल गर्ने रहेछ। त्यस्तो गाह्रो त होइन। र अर्को पनि एक्जाममा सोधेकै क्वेसन मैले गरिदिएँ है। के छ भन्दाखेरि y इज इक्वल्स टु z क्युब प्लस 2z प्लस 1 कमा x इज इक्वल्स टु z स्क्वायर प्लस 2। ल हेर्नुहोस् यो पनि एक्जाममा सोधेको क्वेसन हो। फाइन्ड के भनेको छ dy/dx। क्वेसन चाहिँ अघि नै इन्स्ट्रक्सन चाहिँ अघि नै लेखिसकेको छ। अब यहाँ पनि x एन्ड y दुईटा भेरिएबल दिएको रहेछ। बोथ द भेरिएबल आर एक्सप्रेस्ड विथ द थर्ड कमन भेरिएबल। यहाँ चाहिँ z रहेछ। t नै हुनुपर्छ भने चाहिँ छैन, थर्ड कमन भेरिएबल यहाँ z भयो। अब हामी के गर्छौँ दुईटै इक्वेसनलाई डिफरेन्सिएट गर्छौँ विथ रेस्पेक्ट टु द थर्ड कमन भेरिएबल। त्यो भनेको विथ रेस्पेक्ट टु z। अनि के गर्छौँ भने चाहिँ हामीलाई के चाहियो dy/dx। त्यो पाउन के गर्नुपर्छ त्यही अनुसार अगाडि बढ्छौँ। हेरौँ है त। ल अब लेखिदिन्छु मैले। गिभन यी नै भयो। नाउ डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु, मैले यसलाई मात्र गरेँ है, विथ रेस्पेक्ट टु z वी गेट। ठिक छ z। त्यसपछि के भयो भन्दाखेरि dy/dz इज इक्वल्स टु d/dz। अनि यहाँ लेख्छु z क्युब प्लस 2z प्लस 1। अब यहाँ त पावर केही पनि नभए पछाडि हामीले त सम डिफरेन्स रुल, यदि यहाँ पावर थियो भने चाहिँ चेन रुलमा जानु पर्थ्यो, तर यहाँ त केही पनि छैन। यसको अर्थ यो त सम डिफरेन्स रुलमा जानु पाइयो हैन। डिफरेन्सिएटिङ कसको गरी पहिला फर्स्ट टर्मको, सेकेन्ड टर्म र थर्ड टर्मको हैन। एकैचोटि हामी भन्न सक्छौँ नि डेरिभेटिभ्स अफ z क्युब भनेको 3z स्क्वायर प्लस डेरिभेटिभ अफ 2z भनेको 2 प्लस डेरिभेटिभ अफ कन्स्ट्यान्ट 1 भनेको 0। यसलाई 3z स्क्वायर प्लस 2 लेख्न सक्यो एज इक्वेसन 1। बुझ्नु है। ल त्यस्तै गरी यहाँ छ एन्ड डिफरेन्स। अब हामीलाई दिएको छ x इज इक्वल्स टु के त z स्क्वायर प्लस 2। यहाँ पनि दिएको थियो के यति हैन। यो दिएको हुनाले यसको डिफरेन्सिएट गर्यो। अब यहाँ त x भेरिएबलको x भेरिएबल इज इक्वल्स टु यति दिएको छ। नाउ डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु के त z, विथ रेस्पेक्ट टु z वी गेट हैन। त्यसपछि z अलि ल यसो गरे। अब के पायो भन्दाखेरि dx/dz इज इक्वल्स टु d कति लेख्छु त z स्क्वायर प्लस 2। ल यसको डिफरेन्सिएट गरौँ त कति आउँछ। z स्क्वायर को डिफरेन्सिएट भने z ट्वाइस z भयो, कन्स्ट्यान्ट को त 0 भयो, यो भनेको 2 टाइम्स z भयो हो। नाउ योलाई इक्वेसन सेकेन्ड मान्यौ। अब हामीलाई के चाहियो भन्दाखेरि dy/dx। dy त फर्स्टमै रहेछ हैन भनेको फर्स्ट इक्वेसनलाई सेकेन्ड इक्वेसनले डिभाइड गर्ने भयो। नाउ डिभाइडिङ फर्स्ट इक्वेसन बाई सेकेन्ड वी गेट। अघि सेकेन्डलाई फर्स्टले डिभाइड गरेको थियो, अहिले फर्स्टलाई सेकेन्डले डिभाइड गर्नु हैन। त्यही त हो नि। ल ठिकै छ। dy/dx भनेको फर्स्ट इक्वेसन कति छ त dy/dz। ल dy/dz। अनि सेकेन्ड इक्वेसन कति छ dx/dz। dx/dz हैन। dz यो र यो जाँदाखेरि त dy/dx भइहाल्यो। त्यसपछि यसको भ्यालु कति छ त dy/dz 3z स्क्वायर प्लस 2, 3z स्क्वायर प्लस 2। अनि सेकेन्ड इक्वेसनको भ्यालु कति छ त 2z। यही नै आन्सर हो। तपाईले यसरी नै आन्सर छोड्न पाउनुहुन्छ। यसलाई सेपरेट गरिरहनु पर्दैन है। यति नै आन्सर भयो। ल यसरी हामीले प्यारामेट्रिक फङ्सन पनि सल्भ गर्न भने चाहिँ जान्यौ है त। तपाईहरुले हाम्रो यो युट्युब च्यानललाई मन पराइदिनु भएकोमा है सेयर गरिदिनु होला अनि गएर कमेन्ट पनि गरिदिनु होला।
जे होस् मन पराइदिनु भएको छ धेरै धेरै धन्यवाद।